यहाँ सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई तपाईँहरूको फेसबुक पेज कसरी डिलिट गर्ने त्यसको बारेमा जानकारी दिँदैछु। तपाईँहरू मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरी आजको मेरो यस भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र लागौँ आजको भिडियोतर्फ। र फेसबुक पेज डिलिट गर्नको लागि सर्वप्रथम तपाईँहरूले तपाईँहरूको फेसबुक ओपन गर्नुपर्ने हुन्छ। फेसबुक एपमा गएर फेसबुक ओपन गर्नुहोला र फेसबुक ओपन भइसकेको छ मेरो। र यसरी फेसबुक ओपन भइसकेपछि तपाईँहरूले यो तिन दर्शाको यो स्क्रिनमा क्लिक गर्नुपर्ने हुन्छ। यो स्क्रिनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले तपाईँहरूको मोबाइलमा एउटा नयाँ स्क्रिन आउनेछ जसमा चाहिँ तपाईँहरूले पेजेज भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। पेजेज भन्ने अप्सन खोज्नुपर्ने हुन्छ, यो झन्डावाला अप्सन खोज्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँ छ, यो झन्डावाला अप्सनमा क्लिक गर्नुहोला। पेजेजमा पेजेसमा क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइलमा एउटा नयाँ स्क्रिन खुल्नेछ जसमा चाहिँ तपाईँले जुन पेज डिलिट गर्न लाग्नुभएको, मेरो यहाँनिर दुईवटा पेज देखिएको छ, एउटा पेज र एउटा, र यो दुईवटा पेजमा अब कुन पेज डिलिट गर्ने तपाईँहरूले त्यो पेजमा क्लिक गर्नुपर्ने छ। जस्तै मैले यो विषय विचार र विश्लेषण यो पेजलाई क्लिक गरेँ, यो पेज डिलिट गर्नुपर्ने छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यो पेज खुल्नेछ, यसरी खुल्छ यो पेज। यो पेज खुलिसकेपछि तपाईँहरूले यो माथिल्लो लाइनमा देख्नुहुन्छ, यहाँ अप्सन छ, हेर्नुहोस् त यहाँ ओभरभ्यू, एड्स, नोटिफिकेसन, त्यसै गरी मोर छ। तपाईँहरूले यो मोर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो मोर भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो मोर अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइलमा एउटा नयाँ स्क्रिन आउनेछ जसमा चाहिँ विभिन्न प्रकारको अप्सनहरू आउनेछ र यसमा देख्नु सक्नुहुनेछ विभिन्न प्रकारको अप्सनहरू आइसकेको छ। यो अप्सनमा चाहिँ तपाईँहरूले यहाँ पेज कन्ट्रोल भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। पेज कन्ट्रोल, यो पेज कन्ट्रोलको यो सेटिङ भन्ने अप्सन छ, यहाँ यो सेटिङ अप्सनमा क्लिक गर्नुहोला। यो सेटिङ अप्सनमा क्लिक गरिसकेपछि एउटा नयाँ स्क्रिन खुल्नेछ जसमा चाहिँ तपाईँहरूले यो जेनरल भन्ने स्क्रिन, यो जेनरल भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। जेनरल भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो जेनरल भन्ने अप्सनमा क्लिक गरिसकेपछि एउटा नयाँ पेज खुल्नेछ, नयाँ स्क्रिन खुल्नेछ जसमा चाहिँ विभिन्न प्रकारको अप्सनहरू सहितको एउटा स्क्रिन आउँछ जसमा चाहिँ पिन पेज, फेभरेट्स, त्यसै गरी मेसेन्जर, त्यसै गरी अलाउ पोस्ट, स्टोरी सेयरिङ टु स्टोरिज भनेर आयो, त्यसै गरी मर्ज पेजेस, पेजहरू मर्ज गर्न मिल्यो यहाँदेखि। अब यहाँनिर चाहिँ हामीले पेज डिलिट गर्नुपर्ने भएको कारणले चाहिँ यो रिमुभ पेज यहाँ देख्न सक्नुहुनेछ। यो रिमुभ पेजको यहाँनिर यो रिमुभ पेजमा क्लिक गर्नुपर्ने हुन्छ। यो रिमुभ पेजको यहाँ तल देख्नु सक्नुहुनेछ, यो डिलिट विषय विचार र विश्लेषण यो पेजको नाम छ, यहाँनिर चाहिँ डिलिट गर्नु भनेर। अब यहाँनिर चाहिँ इन्स्ट्रक्सन छ, यहाँनिर एउटा चाहिँ सानो एउटा नोटिफिकेसन छ, यसलाई पढ्छु है त। डिलिटिङ युर पेज मिन्स द्याट नोबडी विल बी एबल टु सी अर फाइन्ड इट वन्स यु हेभ क्लिक डिलिट। यु विल हेभ 40 डेज टु रिस्टोर it in case you change your mind after that, you will be asked to confirm whether to delete it permanently. भने मतलब यसले चाहिँ के भन भने तपाईँहरूको पेज डिलिट गरिसकेपछि यो कसैले पनि भेट्न सक्ने छैन, तर तपाईँहरूले यो पेजलाई चाहिँ 14 दिनभित्र, डिलिट गरेको 14 दिनभित्र चाहिँ फेरि रिस्टोर गर्न सक्नुहुन्छ। तपाईँहरूको माइन्ड चेन्ज भयो भने, अब चाहिने रहेछ फेरि यो पेजलाई चाहिँ रिस्टोर गर्नु पऱ्यो भने नि 14 दिनसम्ममा चाहिँ तपाईँहरूले यो पेजलाई रिस्टोर गर्न सक्नुहुन्छ। त्यस पश्चात चाहिँ यो पर्मानेन्टली यो पेज चाहिँ डिलिट भएर जान्छ र यो डिलिट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो डिलिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि एक्चुली तपाईँहरूले फेरि हेर्नु सक्नुहुन्छ, यो जेनरलभित्र गएर यो रिमुभ पेजको यहाँनिर डिलिट भनेर यहाँनिर पेजको नाम आउँछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँ यसरी एउटा नयाँ स्क्रिन खुल्नेछ, यसमा चाहिँ यहाँ लास्टको यो अप्सनमा हेर्नु होला, यहाँनिर यो लाइन हेर्नु होला, आर यु स्योर यु वान्ट टु बिगन दि प्रोसेस अफ डिलिटिङ भनेर भनौँ। तपाईँहरू डिलिट गर्न चाहनुहुन्छ यो पेज भनौँ भने यो डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको पेज चाहिँ डिलिट भएर जान्छ, तर यसलाई फेरि 14 दिनसम्ममा चाहिँ यसलाई रिस्टोर गर्न मिल्छ। 14 दिन कटेपछि चाहिँ 14 दिन बितेपछि चाहिँ तपाईँहरूको पेज डिलिट भएर जान्छ। आजको मेरो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, धन्यवाद।